ओम नमः शिवाय। दर्शक वृन्द, श्री स्वस्थानी व्रतको महिमा वर्णन हजार मुख भएका शेष नागले गर्दा त कमै हुन्छ, मैले गरेर के होला र। तर पनि श्री स्वस्थानी परमेश्वरीमा एकचित्त भएर शुद्ध मनले यो 1 महिना अवधिभर व्रत गर्नाले जीवनका सम्पूर्ण दुःख कष्ट बाधा अडचनहरू सम्पूर्ण नाश भई यो जीवन र परलोकको सुखद यात्रा रहन्छ। तसर्थ आउनुहोस्, सक्नुहुन्छ भने पूर्ण निष्ठा र पूर्ण विश्वासका साथ श्री स्वस्थानी परमेश्वरीको व्रत गरौँ। नसके व्रत कथा एकचित्त भएर श्रवण गरौँ। शुद्ध मन र एकचित्त भई श्री स्वस्थानी व्रत महिमा र व्रत कथा श्रवण गर्दा पनि ठूलो पुण्य हामीलाई प्राप्त हुन्छ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यै स्तवै व्यर्दै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमन्चन्दन चर्चितो जलपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परवीर्षन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरी रुद्राक्षमाला धरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपातहं वन्दे परमानंद माधवम। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादच्छामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ त्रयोदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो। उमाले विष्णुका आज्ञाले सङ्गिनी समेत भई हात गोडाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप र स्तोत्र पाठ गर्न लागिन्। त्यो कुरा इन्द्रले चाल पाएर 33 कोटी देवतालाई डाकी भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो। किनभने हिमालय पर्वतकी छोरी उमाले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले श्री महादेव स्वामी पाएपछि उमाका छोरा जन्मनेछन्। ती बालकले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि अमरावती हात लगाई राज्य गर्न पाउला। हेर, श्री महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गर्दै उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छाडी सबै इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। श्री महादेवलाई तपस्यादेखि छुटाई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको सुनि देवताहरू भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न त कामदेव बाहेक अरू को सक्ला र? उनैले श्री महादेवका हृदयमा काम बाण प्रहार गरी यो काम पूरा गर्न सक्दछन्। यो सुनि इन्द्रले त्यसै हो, कामदेवलाई डाकी ल्याऊ भनी वायुलाई अराए। वायुले इन्द्रका आज्ञाले कामदेव कहाँ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई कुन कामका निम्ति डाक्नुभयो, म तयारै छु भने। इन्द्र आज्ञा गर्नुहुन्छ, हे कामदेव। श्री महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छाडी सबै इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भइरहेको छ। बिना महादेवले यो संसारको रक्षा को गर्ला? यस कारणले तिमी उहाँ गई श्री महादेवको हृदयमा काम बाण प्रहार गरी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हवस भनी आफ्नी स्त्री रतिका साथ उत्तरा पन्थमा गई श्री महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी इन्द्रका आज्ञाले धनुको टङ्कार गरी कानसम्म ताँदो खिची श्री महादेवको मर्म ताकी काम बाण प्रहार गरे।
त्यो चाल पाए श्री महादेवले रिसाएर पुलुक्क आँखा उगारी हेर्दा तिनै आँखादेखि अग्निको ज्वाला निस्किएर कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखेर छाती पिट्दै बिलौना गरी श्री महादेवको पाउमा परि बिन्ती गर्न लागिन्। हे जगदीश्वर, त्यो अपराध मेरा स्वामीको होइन, उनले इन्द्रका आज्ञाले त्यसो गरेका हुन्। हे युगनायक, मसँग खुसी भई त्यो अपराध क्षमा गरी स्वामी दान गर्नुहोस्। हे करुणामय, दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको वर्णन गर्न हजार फणा भएका शेषनागले पनि नसकेको म स्त्री जातिले के सकुली। हे भक्तवत्सल, मलाई विधवा नगराउनुहोस्, मेरा स्वामीलाई बचाई सन्तोष दिई घर पठाउनुहोस् भनी धेरै शोक गरेको र स्तुति गरेको सुनि श्री महादेवलाई ज्यादै दया लाग्यो र हे रति, यस जन्ममा भने तिमी स्वामी पाउँदिनौ। द्वापरका अन्त्यमा श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन् अनि त्यही बखतमा तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भन्नुभयो। यो सुनि रतिले हवस भनी श्री महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी घरतिर लागिन्। महादेवले सतीदेवीलाई सम्झेर कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेर्दा हिमालय पर्वतकी छोरी उमा भई जन्मी श्री महादेव स्वामी पाऊँ भने केटाकेटीदेखि नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेको र फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब उमाको चरित्र हेरौँ भनी इन्द्रको स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी उमाले व्रत गरिरहेको ठाउँमा जानुभयो। उमाले सबै व्रत गरिसकी हातमा अर्धपात्र लिई श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वरी, निरञ्जन निराकार तपाईँलाई कोटी कोटी नमस्कार छ। सब तीर्थ पनि तपाईँ, सत्तो रज र तम यी त्रिगुण पनि तपाईँ, यो संसारमा आत्मस्वरूप भइरहेकी पनि तपाईँ, आत्मशक्ति पनि तपाईँ, काल स्वरूप पनि तपाईँ, आदि अन्त्य हात पाउ नभएकी पनि तपाईँ। यस्ती अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा सरस्वती शेषनाग यिनीहरू पनि सक्दैनन्। म कसरी सकुली, मेरो भक्तिदेखि खुसी हुनुहोस् भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागिरहेकी थिइन्। त्यही बेलामा इन्द्र स्वरूप श्री महादेव टुप्लुक्क आइपुग्नुभयो। गिरिजाले देखि यथा योग्य अर्थात् जसरी ठिक हुन्छ उसै गरी पूजा गरी, हे देवेन्द्र, तपाईँ यहाँ के कामले आउनुभयो त्यो म सुन्न पाऊँ भनिन्। अनि इन्द्ररूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे गिरिजा, तिम्रो भक्तिदेखि म खुसी भएँ। श्री महादेव स्वामी पाऊँ भनी तिमीले यो व्रत गर्यौ त्यो ठिक हो, तर महादेव कस्ता छन् भने त्यो पनि विचार गर। बहुला जस्तो महानिर्घिणी, सर्पका गहना लगाउने, कम्मरमा बाघको छाला बेर्ने, भूत प्रेत प्रमथ गणसँगमा लिने, बुढो गोरुमा चढ्ने, दाहिने हातले डमरू बजाउने, बायाँ हातमा त्रिशूल लिने, विष भाङ धतुरो खाने, लाज शर्म केही नली फिर्ने, घोर मूर्ति अर्थात् डरलाग्दो मूर्ति भई मशानमा बास गर्ने, यस्ता विरूपका महादेव र यस्ता सुकुमारी रूपले बलेकी शिलमा ढलेकी तिम्रो जोडा मिल्दै मिल्दैन। सबै देवताको राजा मलाई स्वामी सम्झी स्वर्गकी रानी हौ। इन्द्र रूप महादेवले आज्ञा भएको सुनि गिरिजालाई झनक्क रिस उठ्यो र हे पापिष्ट इन्द्र, मैले यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई यस्तो कुरा मुखबाट निकाल्यौ, श्री महादेवलाई नाना तरहले निन्दा गर्यौ, यो मैले सहन सकिन, म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्र रूप श्री महादेवले गिरिजाले श्राप दिइहाल्छिन् कि भन्ने डरले, हे देवी, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र रूप भई आएको, तिमीले नै खोजेको महादेव चाहिँ म नै हुँ, धन्य रहेछौ, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी ज्योति स्वरूपले आफ्नो दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मानी साष्टाङ्ग दण्डवत प्रणाम गरी, हे जगदीश्वर, केटाकेटीदेखि मैले नाना तीर्थ व्रत धर्म यज्ञ जप र तप गरेकीले तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन, कसो गर्ने
भनी बिन्ती गरिन्। श्री महादेव प्रसन्न भई गिरिजा कन्यादान लिन भनी उनका साथमा हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले श्री महादेवलाई आएको देखि आफ्नी पुत्री गिरिजाले श्री महादेव स्वामी पाउन लागि भनी बडो हर्षले आफ्नी स्त्री मेनकासित भने, हे प्रिय, हामी धन्य रहेछौँ, गिरिजा कन्यादान लिन भनी श्री महादेव आउनुभएछ, अब कन्यादान गर्ने सामग्री तयार गर भनी हराए। वशिष्ठ आदि ऋषि ज्योतिषीलाई डाकी विचार गरी अक्षय तृतीयाका दिन लग्न ठहराई स्वर्ग, मर्त्य र पाताल तीनै लोकका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अप्सराहरूलाई निम्ता पनि दिए। उनीहरू पनि कन्यादानको बखतमा आइबसे। चतुर्मुखी ब्रह्माजी यज्ञ गर्न लाग्नु भएको थियो। ऋषिहरू 4 वेद पढ्न लागे, गायत्री जप्न लागे। गन्धर्वहरू अप्सराका साथ नाचगान गर्न लागे। देवकन्या, ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्या रङ्ग बिरङ्गका कपडा, थरीथरीका गहनाले ठाटिएर ऊभन्दा ऊ राम्री भई गिरिजा कन्यादान दिएको हेर्न आए। मेनकाले पनि उमालाई सुगन्ध लेपन गराई हीरा मोती माणिक्य नाना रत्न जडाउ गरेको गहना कपडा लगाई सिंगारी राखेकी थिइन्। उसै त राम्री उमा, उसमा पनि यसरी सिंगारिदा त त्रिलोकमा कसैले नभेट्टाउने भइन्। 16 श्रृङ्गारले सजाइएकी त्यस्ती उमा महादेवका समीपमा बस्दा चन्द्र सूर्य एकैचोटि उदाएका हुन् क्यारे भने जस्ता देखिए। नाना तरहका मङ्गल गीत बाध्य गरी हिमालय पर्वतले तिलकुशली उमाको हात समाते। मेनकाले सुनको कमण्डलुले जलधारा गरिन् र कन्यादान गर्न लाग्दा तपाईको गोत्र के हो, बिना गोत्रले केही काम नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधे। श्री महादेवले केही उत्तर दिन नसकी साह्रै लाज मानी उँधो मुख गरिरहनुभयो। यो देखि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग कसैले पनि यसै हो भनी भन्न सकेनन् र चुप लागिरहे। त्यही अवसरमा नारद ऋषि पनि सतीदेवीका हाडको यन्त्र बनाई बजाउँदै शिवगीत गाउँदै नाच्दै हिमालय पर्वत कहाँ आएर, हे गिरिराज, जसका मायाले यो संसारमा सृष्टि स्थिति संहार भएको छ, फेरि जो एकै मूर्तिबाट ब्रह्मा विष्णु महेश्वर 3 भएका छन्, फेरि 3 भएर पनि एकै मूर्ति हुन्छन्, यस्ता आदि पुरुष अर्थात् कसैबाट नजन्मिएका, तिनका बाबु पनि छैनन्, आमा पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै, 33 कोटी देवताका पितामह पनि तिनै, फेरि 14 भुवनका जति जीवात्मा छन् तिनका हृदयमा बसी पाप र पुण्यका साक्षी भइरहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै, यस्ता ईश्वरको महिमाको वर्णन गर्न 1000 जिब्रा भएका शेषनाग, चतुर्मुख ब्रह्मा यिनीहरूले पनि नसकेको म कसरी सकुला। जगदीश्वर श्री महादेवलाई पार्वती कन्यादान देऊ, सन्देह नगर भने। यति नारद ऋषिले भनेपछि सब देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूले नारदले बेश भने भन्दा हिमालय पर्वतले सन्देह छाडी श्री महादेवलाई पार्वती कन्यादान गरिदिए। गिरिजाले श्री महादेवका गलामा फूलको माला लगाइदिए। 3 फेरा परिक्रमा गरी पाउमा परिन्। हिमालय पर्वतले पनि श्रद्धासाथ सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूलाई पूजा गरी भोजन गराई सम्मान गरे। अनि सबैले हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको कोख पनि धन्य रहेछ। तिमी जस्ता भाग्यमानी 7 द्वीपमा पनि दुर्लभ छन्। तिमीले जन्म लिएको सफल भयो। जुन पिनाकधारी श्री महादेवलाई योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, उनीलाई आज तिमीले जुवाई गरायो। हामी कृतार्थ भयौँ। अब बिदा पाए हामी आफ्ना आफ्ना आश्रममा जाने थियौँ भनी निम्तामा आएका सबैले भन्दा हिमालय पर्वतले, हुन्छ त यहाँहरूलाई दुःख दिए, दुःख नमान्नुहोला भनी बिदा दिए र सबै आफ्ना आफ्ना आश्रममा गए। इति श्री स्कंद पुराणे केदार खंडे माघ महात्म्ये कुमारगस्ते संवादे श्री शोस्तानी परमेश्वराय व्रत कथायां पार्वती कन्यादानम नाम 13 श्री शोस्तानी परमेश्वरी की जय। उपनयन्तु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वसन्तु उपजन पृथ्वी सस्यशालिनी देशोस्यं शोभरहितो ब्रह्माण्ड सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गंगा यमुना
च चत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्यौतद्वार कथा प्रसंग या कुन्दे या तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या वरमाच्युत शङ्कर परभितभिर्देवै सदा वन्दिताः श्यामा पातु सरस्वती भगवती निशेषजाड्यपहा कायेन वाचा मनसेर्वैर्वा बुद्धयात्मना प्रकृति स्वभावत् करोमि यस्सङ्कल्पस्परस्मै नारायणयति समर्पयेत। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।